अब यो शर लुफाक पो लो जम्बुलिङ नु पलाङचु चाङ थामिङिन है शर लुफाक पो लो जम्बुलिङ नु पलाङचु चाङ थामिङिन हामी उसमा पढ्छौँ नि के भन्छ हाम्रो केमा हुन्छ हाम्रो मेन्डलमा होइन हाम्रो मेन्डलमा शर लुफाक पो भन्दाखेरि चाहिँ यो यो के भन्छ यो यो लोकको बारेमा कि सुमेरु पर्वत चाहिँ बिचमा भयो भने अनि त्यसको दक्षिण पूर्वतिर चाहिँ शर लुफाकपो त्यसलाई चाहिँ पूर्वको के भन्छ त्यसलाई शर लुफाकपोलाई पूर्वको विदेह भन्छ है पूर्वको विदेह शर लुफाकपो अनि सुमेरु पर्वतको दक्षिणतिर चाहिँ अनि जम्बुद्वीप त्यसलाई लो जम्बुलिङ भन्छ नि होइन अनि शर लुफाकपो लो जम्बुलिङ अनि नुप पलाङचु पश्चिममा अनि पश्चिममा चाहिँ त्यहाँ नुप पलाङचु भन्दाखेरि त्यसलाई चाहिँ अप्पर गोदनीय भन्छ यो अप्पर गोदनीय होइन अनि झाङ थामिङ सुमेरु पर्वतको चाहिँ अनि उत्तरतिर चाहिँ के भन्छ कुरुद्वीप भनेर चाहिँ झाङ थामिङ यो चारवटा चाहिँ द्वीपहरू छ भनेर भनिन्छ होइन अब यो चारवटा द्वीपहरूमा जन्म लिने सङ्केतको रूपमा चाहिँ यहाँ भनेको छ शर लुफा अनि शर त्यो पूर्व द्वीपमा जन्म लिने सङ्केतको रूपमा चाहिँ के देख्दो रहेछ भने पोखरीहरू ताल तलियाहरू देखिने अनि त्यसमा चाहिँ तपाईँको के भन्छ हाँस भन्छ नि हाँस होइन हाँसहरू त्यो पानीमा तलिरहेको देखिने होइन त्यस्तो खालको दृश्य देखिन्छ भनेको छ अनि शर्ल्यु पाक्पो हो अनि यो के भन्छ जम्बुद्वीपको चाहिँ पछि भनौँला अनि पश्चिम द्वीपमा जन्म लिने सङ्केतको रूपमा चाहिँ त्यहाँ के देख्दो रहेछ भन्दाखेरि तपाईँको नदी तल तालहरू मा अनि छेउछेउमा चाहिँ तपाईँको विभिन्न गाई वस्तुहरू है गाईहरू गाई लगायतको वस्तुहरूको दृश्य देखिन्छ भनेर छ है त्यो बार्दोको प्राणीले देखिने कुरा हो अनि उत्तरी क्षेत्रमा उत्तरी द्वीप चाङ थामिङमा चाहिँ जन्म लिने सङ्केतको रूपमा चाहिँ नदी तालको छेउछेउतिर अनि घोडाहरू है घोडाहरूको दृश्य देखिन्छ भनेको छ अनि यो जम्बुद्वीपमा जन्म लिनको निम्ति चाहिँ अनि विभिन्न किसिमको घरहरू बिल्डिङहरू जस्तो क्यौ त्यस्तो खालको दृश्य देखिन्छ भनेछ त त्यसैले दक्षिण चाहिँ त्यही हो जम्बुद्वीप है जम्बुद्वीप चाहिँ दक्षिण भयो नि त अब यसरी जम्बुद्वीप अहिलेको हाम्रो यो लोक हो ल अब यसरी चाहिँ अब संसारमा जन्म लिने नै स्थिति भयो भने त्यतिखेर हामीले सही ठाउँ अनि सही चाहिँ नि परिवार अनि त्यहाँबाट त्यसलाई चाहिँ आफ्नो हिदाम के हो चेन्ड्रेसजी हो कि गुरु रिम्पोछे हो कि छेचुन ठोलमा हो कि आफ्नो हिदाम के हो त होइन उहाँ नै हो भनेर चाहिँ उहाँ नै सम्झेर तपाईँ प्रवेश हुनुभयो भने स्वीकार्नुभयो भने त्यो कोखले तपाईँलाई धोका दिने छैन त्यसले चाहिँ तपाईँलाई सही ठाउँमा अनि खास गरिकन भगवान् बुद्धको उपदेशको सम्पर्कमा आउने एकदम चाहिँ धार्मिक र एकदम पुण्यवान एउटा एकदम चाहिँ भाग्यमानी एउटा परिवारमा जन्म लिनेछ भनेछ त्यसैले त्यो पुरुष र स्त्रीको जुन एउटा वातावरण देखिन्छ देख्दाखेरि के गर्नु पर्यो आफ्नो स्वभावलाई स्मरण गर्दै त्यो दृश्यलाई चाहिँ आफ्नो इष्ट देवको रूपमा आफ्नो हितामको रूपमा सम्झिँदै भावना गर्दै त्यहाँ प्रवेश भयो भने स्वीकार्यो भने के हुन्छ गलत कोखमा जानेन भने चाहिँ त्यसैले सही रोज्ने चाहिँ एउटा चाहिँ त्यो तरिका चाहिँ है त
अनि एउटा चाहिँ दोस्रो तरिका चाहिँ के भने छ भन्दाखेरि, यदि तपाईँले यो जीवनकालमा अब जस्तै न्युङ्ने बस्नुहुनेहरू कति छ, हात उठाउनुहोस् त, ल बधाई छ। अनि न्युङ्ने बस्नेहरूले त सिल पालन गरे हुन्छ नि त। अब जस्तो एकदम सिलमा बस्ने मान्छेहरू हो भने, सिल पालन गरे मान्छेहरू हो भने, त्यतिखेर त्यो पुरुष र चाहिँ स्त्रीको वातावरण, त्यो दृश्य देख्दाखेरि चाहिँ आफ्नो सिल स्मरण गर्ने भनेको छ, बुझ्नुभयो नि त। पञ्चशील, अष्टशील, दशशील लगायतका कति सिल तपाईँले पालन गर्नुभएको छ होइन, त्यो सिल चाहिँ स्मरण गर्नु भए अनि त्यसलाई चाहिँ एकदमै फेरि आफ्नो हिदामको रूपमा स्वीकारेर अनि प्रवेश हुनुभयो भने त्यो गलत हुने, गलत दुर्गतिमा चाहिँ जन्म हुँदैन भनेको छ है। दोस्रो तरिका त्यो हो है। तेस्रो चाहिँ अब अन्तिम चाहिँ एकदम निचोडमा म भन्दैछु, अन्तिम चाहिँ अब तपाईँले के गर्नु पऱ्यो भने, एउटा लाटा सिधा हिसाबले यो अब मलाई न हिदामको भावना गर्न आउँछ, न चित्तको स्वभाव नै हेर्न आउँछ मलाई है, तर मलाई यस्ता के पनि आउँदैन नि, तर म गलत कोखमा चाहिँ जन्म लिन चाहन्न, कदापि लिन चाहन्न, मेरो पुनर्जन्म हुन्छ नै, तर मेरो त्यो पुनर्जन्म चाहिँ साँच्चै नै एउटा राम्रो जन्म, त्यो पनि भगवान् बुद्धको उपदेशको सम्पर्कमा आउने त्यो वातावरणसहितको एउटा साँच्चै नै एकदम पुण्यवान जन्म म लिन चाहन्छु। अनि सकेसम्म तपाईँले चाहनुभयो भने मेरो आफ्नै पूर्वजन्मको बाबा आमाको कोखमा अथवा चिनी परिवारमा कुनै कसैको तपाईँले इच्छाको होइन, त्यसमा म जन्म लिन चाहन्छु र त्यो जन्मको अनि अवसरमा म मुक्ति र बुद्ध ज्ञानको अनि मार्गमा अगाडि बढ्छु र त्यसको निम्ति मलाई कदापि चाहिँ गलत ठाउँमा जानु छैन, तर नजाने कसरी भन्ने कुरा पनि मलाई थाहा छैन। त्यसैले मेरो विश्वास, मेरो भरोसा, मेरो सब थोक भनेको तपाईँ भगवान् त्रिरत्न कुञ्चोक्सुम गुरु रुम्बुचे तपाईँ नै हुनुहुन्छ, चेन्द्रसिंह तपाईँ नै हुनुहुन्छ, मेरो गुरु तपाईँ नै हुनुहुन्छ, मैले सब थोक तपाईँको जिम्मा लगाएँ, तपाईँले जे डिसाइड गर्नुहुन्छ म त्यसैमा एकदम खुसी छु भन्दै चाहिँ उहाँहरूप्रति पूर्ण विश्वासको साथ तपाईँले जिम्मा लागेर सोप दिएर आफू चाहिँ अनि त्यो हिसाबले विश्वासको एउटा आधारमा चाहिँ त्यो दृश्यमा प्रवेश गरियो वा स्वीकार्यो भने त्यो जन्म चाहिँ गलत कोखमा जन्म हुने छैन भने चाहिँ है त। त्यसैले सही परिवार, सही ठाउँ अनि एकदमै चाहिँ एउटा राम्रो सहज वातावरण रोज्नुको लागि, रोज्ने अवसर चाहिँ यो भारतको 14 भारतमा त्यसरी बताएको छ, बुझ्नुभयो नि त है। र यसरी चाहिँ अनि त्यहाँ प्रवेश भएपछि अनि तपाईँको अनि दोबारा जन्म हुन्छ है। र यसरी चाहिँ जन्म भइसकेपछि अनि 14 भारदो टुङ्गिन्छ, कुरो भन्नु न त। त्यसैले 14 भारदोको विषय अब मोटामोटी यति हो, तर अहिले चाहिँ मैले तपाईँहरूलाई यो भारदोको विषय एकदमै निचोड कुरा निकालेर अनि त्यसको एउटा के भन्छ विषयलाई चाहिँ तपाईँलाई दिमागमा हाल्नुको लागि एक किसिमको एउटा तरिका अप्नाएर अनि भारदो के हुँदो रहेछ भन्ने कुरा मैले यसो मिलाएर बताएको छु। तर यो भारदोको विषय चाहिँ यो सानोतिनो टपिक होइन, यो तपाईँले कहीँ कतै पाउँदैन। यो बुद्धिज्म परम्परा त धेरै छ नि त है। थाइल्यान्ड पनि बुद्धिस्टहरू हो, श्रीलङ्का, म्यानमार, त्यस्तै प्रकारले भियतनाम, कोरिया, जापान, चाइना, यी सबै क्याम्बोडिया, लाओस, यो सबै बुद्धिस्ट कन्ट्रीहरू हो होइन। अब यी ठाउँहरूमा खास गरिकन श्रीलङ्का, थाइल्यान्ड, बर्मा इत्यादिमा फैलिएको बुद्धिज्म भनेको त्यसलाई चाहिँ के भन्छ श्रवाक ज्ञान भन्छ है। है श्रवाक ज्ञानमध्ये पनि पहिला 18 निकाय थियो, त्यो 18 निकायमध्ये थेरवाद निकाय मात्र छ अहिले है, थेरवाद निकाय मात्र छ। अब तपाईँ भारदोको उपदेश खोज्नु जानुहोस् थाइल्यान्ड, पाउँदैनन् है। श्रीलङ्का जानुहोस्, पाउँदैनन् है। त्यहाँको एकदम अरहन्त प्राप्त गरेको भिक्षु भन्तेलाई भेट्नुहोस्, पाउँदैन तपाईँले, किनभने भगवान् बुद्धले यो विषय चाहिँ त्यहाँ बताएकै छैन, बुझ्नुभयो नि त।
अनि भार्दोको उपदेश भनेर चाहिँ तपाईँले ए तपाईँ पनि बुद्धिस्ट हामी पनि बुद्धिस्ट तपाईँ त झन् भन्थे एकदम महान भनेर चाहिँ अब भार्दोको विषयमा अलिकति भनिदिनु पऱ्यो भने ऊ हाँस्नुहुन्छ होला सायद के हो भार्दो कहाँ बताएछ किनभने उहाँको त्यो उहाँहरूको त्यो लेभलमा भार्दोको विषयमा भगवान् बुद्धले चर्चै गर्नुभएको छैन है। त्यसपछि अब महायानमा आयो, महायानमा आएर पनि भार्दोको विषयमा तपाईँ खोज्नु जानुहोस् त महायानी देशहरू भनेको जापानमा महायान फैलिएको छ त्यहाँ खोज्नुहोस् पाउँदैन। चाइनामा महायान फैलिएको छ, तिब्बतमा बुद्ध धर्म फैलिनुभन्दा 700 वर्ष अगाडि फैलिएको महायान है। तर चाइनामा तपाईँ जानुहोस् भार्दोको उपदेश पाउँदैन, चाइनिज बुद्धिज्ममा पाउँदैन। अनि अरू चाहिँ तपाईँको अब यो भियतनाम कोरिया आदि चाहिँ कतै कतै तपाईँले यो भार्दोको उपदेश पाउँदैन। यो केवल कहाँ पाउँछ भन्दा पनि महायान अन्तर्गत पनि वज्रयानमा मात्र पाउँछ। यो वज्रयानमा पनि क्रियातन्त्र, उपतन्त्र, योगतन्त्र अनि अनुत्तर तन्त्र लगायतका 4 किसिमको तन्त्रहरू हुन्छ। ती मध्ये पनि यो चाहिँ तपाईँको एकदम महासन्धि जपछेम्बो जपछेम्बोको चाहिँ त्यो हाइएस्ट लेभलको अनि तन्त्रको उपदेशमा त्यो अन्तर्गत पर्दछ है। त्यसैले गर्दा यो टपिक चाहिँ जताततै पाउँदैन यो है। त्यो सबै सार कुरालाई मैले अहिले यहाँ मोटामोटी तपाईँलाई एउटा आइडिया अब यसो बताइदिएको छु। मोटामोटी अब तपाईँलाई भार्दो के हुँदो रहेछ भन्ने कुरा त बुझ्नुभयो नि त होइन।